होइन, राष्ट्रपतिमा जाने कुरा अब त्यो सम्भावना देखिएन। हामी त तयारै सुरुदेखि नै नेपाली काङ्ग्रेस तयारै हो, तर 76-2 अनुसार जुन आज दाबी गर्ने समय थियो 9 बजीसम्म, यसभित्र अरू सहयोगी दलहरू को पनि निर्णयको आवश्यकता पर्थ्यो, जसमा जसपामा पनि त्यो एकमतले निर्णय गर्ने अवस्था देखिएन, र माधवजीहरूले पनि निर्णय गर्न सक्नुभयो, त्यस हुनाले दाबी गर्ने अवस्था अब रह्यो। भनेपछि अब नजानु नि भयो, अब समर्थन त्यसलाई आवश्यक समर्थन जुन जुटाएर जानुपर्ने हुन्छ, कम्तीमा 3 दलको समर्थन आवश्यकता पर्छ, त्यो नभइसकेपछि त्यो परिणाम नआउने दाबी गर्न जाने कुरा भएन। सभापतिजीले महन्त ठाकुरसँग बारम्बार छलफल गर्नुभएको थियो, उहाँहरूको के कुरा रह्यो, किन दिन सक्नुभयो, उहाँहरूको किन विश्वास गरेर उहाँहरूले ओलीजीलाई नै समर्थन गर्ने मानसिकता महन्तजीहरूले देखाउनुभयो। उपेन्द्रजीको निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF फरक अवस्था हो, तर उपेन्द्रजीको मात्रै सहयोगले यो सम्भव भयो। होइन, अझै केही समय चाहिँ, केही घन्टा बाँकी छ, अझै प्रयत्न गर्छ। त्यस्तो कुनै अब यो 1-2 घन्टामा अब त्यसरी चाहिँ अचानक त्यसरी चाहिँ एउटा चाहिँ समर्थन जुट्ने अवस्था आयो भने बेग्लै कुरा हो, तर अहिलेसम्मको स्थितिमा चाहिँ त्यो देखिएन। छलफल के भयो? त्यही त, छलफल त यही ब्रिफिङ भयो, ब्रिफिङ भयो, कुन कुन दलको नेताहरूसँग कस्तो कुरा भयो, के कुराहरू आए भन्ने कुरा चाहिँ सभापतिले ब्रिफिङ गर्नुभयो। प्रधानमन्त्रीमा केपी शर्मा ओलीले अवश्य पनि यो 76-2 अन्तर्गत उहाँले दाबी गर्न सक्नुहुन्न, त्यो चाहिँ गलत नजिर बस्छ। उहाँले एकपटक चाहिँ यो संसदमा विश्वासको मत लिएर असफल भइसकेपछि त्यस बेला उहाँ चाहिँ एकभन्दा बढी दलकै सहयोगमा प्रधानमन्त्री भइराख्नु भएको थियो, र उहाँले चाहिँ त्यसमा चाहिँ आफू असफल भइसकेपछि फेरि 76-2 अन्तर्गतै दाबी गर्नु चाहिँ अनुचित हुन्छ, त्यो अनुसार चाहिँ गरिनु हुँदैन भन्ने चाहिँ हाम्रो चाहिँ निष्कर्ष छ। अब 3 बमोजिम त्यसपछि त 3 को मात्रै कुरा हो। जसपासँग बिहान कुरा भएको थियो तपाईँहरूको, के मिलेन? होइन, उहाँहरू अहिले चाहिँ यो जुन चाहिँ ओलीजीको विपक्षमा जानुको लागि महन्जीहरू चाहिँ तयार हुनुभएन। अब उपेन्द्रजी त तयार छँदै हुनुहुन्थ्यो, तर उहाँको मात्रै सहयोगले यो निर्णायक तहमा दाबी गर्नुको लागि समस्या देखियो। कङ्ग्रेसले पनि जति कसरत गर्नुपर्ने हो त्यति गरेन भन्ने आरोप चाहिँ, होइन अब यहाँ योभन्दा कति कसरत सारा दलहरूसँग हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी।